यो किन ल्याएको त साथीहरू भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले आइदिएको साथीहरू हेर्नु न कस्तो खाइदिएँ यस्तो पुगाएर. हेलो ओ सर, हेलो सर, सर ठिक छ? ल खाउ खाउ खाउ. ठिक छ समरिया. हाम्रो त्यति ठुलो बङ्गुर छ नि त मम्मी, के को लागि पालेको भन्नु त यसो. बिगको लागि. वाउ, खतरा हिँड्छ साथीहरू. हेलो साथीहरू, जोडले नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो. आज फेरि नयाँ भिडियोमा हजुर सम्पूर्णलाई स्वागत गर्छु बाटोबाट. है साथीहरू, आई होप हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला. म पनि एकदम ठिक छु भन्नुपर्छ साथीहरू. र आजको भिडियो स्पेसल के हुन्छ भन्ने कुरा हजुरले लास्टसम्म हेरेर थाहा पाउनुहुनेछ. त्यही भएर भिडियोलाई चाहिँ लास्टसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु म. सुरु भाइ साथीहरू आज चाहिँ, र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ थानिसनरी फ्रम पाल्पा युट्युब च्यानल. सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा पहिला सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, हेर्दै गर्नु होला साथीहरू. आज चाहिँ म यता बाटोतिर हिँड्दैछु, बङ्गुरको लागि चाहिँ आरा खोज्न चाहिँ हिँडेकै म चाहिँ. अनि यता सिस्नोहरू त्यसपछि गाभहरू के हुन्छ त्यो खोज्न आउँदैछु, लिन जाँदैछु. अनि यहाँ पनि रहेछ सिस्नो साथीहरू, यहाँ सबै फुलेर बसिरहेको छ. सो साथीहरू हेर्दै गर्नुहोला आजको भिडियो कस्तो हुन्छ, लास्टमा हेर्न नबिर्सिनु होला भन्न चाहन्छु. र प्रतिक्रिया पनि दिन नबिर्सिनु होला भन्न चाहन्छु. मैले सुरुमा आज प्रतिक्रिया दिन पठाएको छु, प्रतिक्रिया चाहिँ जसरी पनि दिनुपर्छ होला साथीहरू. अनि भिडियो हेरेपछि लाइक पनि गर्न नबिर्सिनु होला साथीहरू, लाइकै गर्नुहुन्न हजुरहरूले, लाइक चाहिँ गर्नुपर्छ होला साथीहरू. त्यसपछि मन पऱ्यो भने चाहिँ साथीसम्म पुर्याउन पनि नबिर्सिनु होला मेरो भिडियोलाई भन्न चाहन्छु साथीहरू. भन्दै आजको भिडियो चाहिँ स्टार्ट हुन्छ अब यहीँबाट साथीहरू. अनि यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ कति ठुल्ठुलो अमिलो फलिराखेको छ. पहिला चाहिँ यहाँ अमिलो त्यति फल्दैन थियो, अहिले चाहिँ फलिरहेको रहेछ. अनि यहाँको अमिलो चाहिँ एकदमै मिठो हुन्छ साथीहरू. हामी के भन्छ अरे, हामी बच्चा हुँदाखेरि चाहिँ त्यो अमिलो फल्थ्यो होइन, फालेको के अरे सरी फलेको देखेको हो, अनि खान्थ्यो पनि. अनि अहिले चाहिँ धेरै समयपछि चाहिँ फलेको रहेछ कि यो अमिलो चाहिँ, खानुपर्छ एक दिन साथीहरू. भन्दै आज म एक्लै हो, मम्मी हुनुहुन्न, मम्मी चाहिँ घरमै हुनुहुन्छ, म चाहिँ यता बारीतिर आउँदैछु उसको लागि के अरे बङ्गुरको लागि आएको छ. र आज बिहान युवक चाहिँ घाम एकदमै चर्किरहेको छ साथीहरू, हजुरले देख्न सक्नुहुन्छ, म अहिले देखाउँछु. र म चाहिँ आज हामीलाई पनि खानाको लागि सिस्नु खोज्ने अनि बङ्गुरको लागि पनि खोज्ने भनेर आएको. अलिकति त मैले बङ्गुरको लागि त खोजेर राखिसकेको छु हिजै, अनि आज फेरि थोरै पुगे छैन त्यही भएर लिन आएको. अनि साथीहरू हाम्रो चाहिँ यहाँ अस्ति हामीले मम्मी र मैले छरेको फापर थियो नि त, त्यो चाहिँ एकदम राम्रोसँग उम्रिरहेको रहेछ है, म देखाउँछु हजुरलाई. एकदमै घाम चर्किरहेको छ साथीहरू, आज हेर्न सक्नुहुन्छ यो फापर चाहिँ एकदम राम्रोसँग उम्रिरहेको छ है साथीहरू. अन्त अहिले चाहिँ अलिक उतापट्टि चाहिँ ढुकुरले खाइदिएको रहेछ, अलिकति नउम्रेको होला. घाम एकदमै चर्किया छ साथीहरू, किन चर्केको हो यो त यताहरू. र साथीहरू यताबाट एकदमै घाम चर्किराखेको छ भने यतातिर चाहिँ बादल उठाइएको छ साथीहरू, जोतिर पानी पर्न बेर छैन किनभने आज हामीले पानी परेको परे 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 गरिराखेको छ. एकछिन घाम चर्किने त्यसपछि पानी पर्ने भइरहेको छ. अनि यताको मौसमहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै बादल उठिरहेको छ, कति राम्रो पनि देखिरहेको छ सिनहरू नै हजुरलाई म देखाउँछु. हेर्नुहोला साथीहरू, आमामामामा कति राम्रो हो यस्तो बादल उठेको, हरियाली कता कति देख्दाखेरि चाहिँ मलाई एकदमै आनन्द रमाइलो लाग्छ है साथीहरू. पुरै बादल हुस्सु
उठिराखेको छ साथीहरू, है हुस्सै हुस्छु यहाँ झन् कति खतरा उठिराखेको छ। बिरुवाले चाहिँ के अरे रुखले छेकियो क्या साथीहरू, नत्र देखिन्थ्यो। सो साथीहरू, आज चाहिँ म डोको बोकेरै आइराखेको छु। मलाई चाहिँ डोको नै लिन अलिकति सजिलो लाग्छ साथीहरू, त्यही भएर मैले डोको नै लिएर आएको छु। अब हेरौँ छ कि छैन सिस्नो, अब त अलिक छिप्पिसकेको जस्तो अलिकति फुल फुलिराखेको छ सिस्नो पनि, हजुरले देख्न सक्नुहुन्छ। अनि त्यस्तो खायो भने चाहिँ मिठो हुन्छ अरे, तर मैले त्यस्तो अहिलेसम्म खाएको छैन, मैले भर्खरको मात्रै खाइराखेको छु नि त मुन्ताहरू सिस्नोको। यो सुगा त अझै पनि हिँडेको छैन त, मकै त केही पनि छैन खाना खानेकुरा त। साथीहरू सिस्नो यस्तो भइराखेको छ, ल कति कराएको हो यो, मलाई गाली गरेछ कि क्या हो। ओ माई गॉड साथीहरू, के हो यस्तो, यो त हातमा होस् गऱ्यो भने त खतरा पो हुन्छ होला त है। हेर्नु त, कोकललाई डर लाग्छ कोकललाई डर लाग्दैन, यतातिर पनि पुरै बाधालाई हुस्सु हुस्सु छ साथीहरू। के भएको कि मलाई चाहिँ बादल बादल भन्न मात्रै आउँछ कि साथीहरू, त्यो बादल त होइन नि है, हुस्सु हो। कमेन्ट पनि गर्नुभएको थियो मलाई एकजनाले, मुखमै बादल बादल आउँछ कि मेरो, त्यही भएर खासमा त हुस्सु नै ला हो, हुस्सु हो होइन साथीहरू, माइन्ड नगर्नु ल, हुस्सु नै हो। म मेरो मुखमा चाहिँ बादल आउँछ कि, त्यही भएर मैले बादलै भन्छु। त्यो चाहिँ मेरो मै मिस्टेक कि मै फल्ट के हो, अब के हो के हो साथीहरू। सो म चाहिँ यहीँ काट्ने होला है यो गाभाहरू साथीहरू, यहाँ गाभा छ होइन, यही गाभा काट्ने होला यिनीहरू। अनि सिस्नो पनि त्यहीँ छ, ओ सिस्नो पनि यहीँ काट्ने हो साथीहरू, म हजुरलाई देखाउँछु, हेर्दै गर्नु होला है त। साथीहरू अब चाहिँ सिस्नो टिक्नुपर्ने हुन्छ होइन, अनि मैले चाहिँ यो पनि लिएर आएको साथीहरू। मैले किनभने यो किन ल्याएको त भन्दाखेरि, यो किन ल्याएको त साथीहरू भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले हाम्रो लागि खानाको लागि सिस्नो लगाऊँ भनेर चाहिँ यो लिएर आएको हो। अनि त्यसपछि कति हल्ला गरेको यो चराले त, अनि यो चाहिँ मैले चिम्ती ल्याएन होइन, चिम्ता नल्याइसकेपछि यो प्लास्टिक लिएर आएको छु, यसले चाहिँ अलिकति सुरक्षित पनि हुन्छ होइन, त्यही भएर यस्तो गरेर चाहिँ हातले टिप्ने हो साथीहरू, यस्तो गरेर। अनि यो चाहिँ के भन्छ सुजीको प्लास्टिक साथी, हजुरले चिन्नुभयो होला होइन देखेरै, अब के गर्नु यही थियो, मैले यही लिएर आएँ साथीहरू मैले चाहिँ। अनि मेरो हँसिया खोइ त, अनि यो चाहिँ मेरो हँसिया, अनि यसले चाहिँ मैले यसरी टिप्ने हो साथीहरू होइन। अनि त्यसपछि अहिले म देखाउँछु कस्तो टिप्छु त्यो पनि देखाउँछु। अनि आज चाहिँ मैले फर्स्ट टाइम सुट लगाएर चाहिँ भिडियो बनाएको छु ल साथीहरू, खतरा गाउँले पारामा यस्तै हुन्छ नि होइन, गाउँलेहरू हामी यस्तै त हो, कपडा लाउन पनि जानिन्न, के गर्ने साथीहरू यस्तै छ होइन। यो चाहिँ मेरो धेरै नै पुरानो हो साथीहरू, म लगभग अब के अलि पहिल्यैकै हो साथीहरू, यो चाहिँ चार पाँच वर्ष अगाडिकै सुट हो यो चाहिँ। अनि के भन्छ आज लगाएको, मिल्छ कि मिल्दैन भनेको त, किन नमिल्नु साथी, झन् सानो भएको छ कि क्या हो, म त होइन झन् सानो भएछु क्या हो, सुट त मिल्यो है साथीहरू, अब के गर्ने, लगाइदिएँ म त, मिलेपछि के गर्ने होइन। अब कस्तो देखेछ हजुरले भनिदिनु होला, यो चाहिँ हजुरको कमेन्ट गर्ने काम हजुरहरूको हो साथीहरू होइन। पछाडि अलिकति छोटो भएको जस्तो चाहिँ मलाई लागेको छ, तर ठिकै छ, केही छैन, काम गर्दा लाउँदा त केही पनि हुन्न, काम गर्न त अब हामी यस्तै हो साथीहरू, काम गर्नुपर्ने हुन्छ होइन, त्यही भएर मैले चाहिँ आज सुट लगाएर आएको छु साथीहरू। कस्तो छ त कमेन्ट गर्नु है त साथीहरू, र आज चाहिँ अब काम गर्नुपर्ने हुन्छ, अब चाहिँ अब कामतिर लगाऊँ, अब के गर्ने, छिटो छिटो
यो टिपेर गएर फेरि पकाउनु पर्ने हुन्छ साथीहरू, अनि त्यसपछि हाम्रो लागि पनि पकाउनु पर्ने हुन्छ, बङ्गुरको लागि पनि पकाउनु पर्ने हुन्छ। एकपटक पकाएको चाहिँ पुग्दै पुग्दैन क्या साथीहरू, एकचोटि जस्तै बिहान टिपेर पकाउँछ एक भाँडो होइन, एक खोपे भन्ने खोपेमा त पकाउने होइन, एक भाँडो पकाउँछ, अनि त्यो पकाइसकेपछि फेरि साँझ बिहान ठिक्क हुन्छ त्यो, फेरि भोलिपल्ट फेरि टिपेर पकाउनु पर्ने, दुई छक हुन्छ कि एकचोटि पकाएको चाहिँ उसलाई चाहिँ बङ्गुरलाई। त्यही भएर अब टिपेको टिपे सधैँ खोज्नु पर्ने हुन्छ आरा चाहिँ, त्यही भएर कति झ्याउ पनि हुन्छ कहिलेकाहीँ त। अब के गर्ने साथीहरू, गर्नै पऱ्यो साथीहरू, ल हेर्दै गर्नु होला है त साथीहरू, अब चाहिँ काम गर्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, यस्तो छ बाटै बाटै छैन कि साथीहरू, आज त जताततै वनमा वनमा भरिएको छ भने। निगुरी पनि ल्याएको छ साथीहरू, टिपेर लानुपर्छ है अहिले, सिस्नो चाहिँ यस्तो भएर बसेछ है साथीहरू, के गर्ने। मम्मी हेर्नु न साथीहरू, के गर्ने के, काम गर्ने मात्रै हो क्या हामी, खाना त कति हो कति, हेर्नु त यो सब उसले दुम्सीले खाएको होला, यो छुचुन्द्रो के भन्छ हो, छुचुन्द्रो नै भन्छ होला, हेर्नु त्यहाँ पनि सबै खाइदिएको, के खालको रहेछ र हो, यता पनि खाइदिएको रहेछ, आम्मामामामा के खालको, सब खाइदिने खतरा, सबै उस जति खाएको रहेछ, के गर्ने हो साथीहरू, गाह्रो छ गाह्रो। पुरै उस छ नि साथीहरू, पानी हिरा छ साथी, हिरा कति राम्रो भएछ नि साथीहरू, हेर्नु त पानी खतरा हिँड्ने छ साथीहरू, यो पनि यतै झुम्म आएर बसेर रहेछ, फेरि यतातिर चाहिँ कति राम्रो राम्रो रहेछ साथी, सिस्नोहरू म टिप्नु पर्ने हुन्छ, ल साथीहरू हेर्दै गर्नु है त, दिएको साथीहरू हेर्नु न कस्तो खाइदिएछु, यस्तो पुगाएर खाने रहेछ हौ त्यसले त, कसरी हालेर लानु पर्ने हुन्छ, त्यसलाई खाना दिनु भन्नु त सब काटेर लानुपर्ने रहेछ साथीहरू, पहिला पहिला त यस्तो आउँदैन थियो साथीहरू, आज त अलिक जो बढी जो भएको छ कि के भएको, जङ्गल बढी भएको होला, मलाई यो जुत्ता किन लाउनुहुन्छ भन्नुहुन्छ भने चाहिँ, किन लाउँछ भन्नुहुन्छ चाहिँ, भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ यस्तो पुरै पानी बाटोमा चाहिँ पुरै झारहरू हुन्छ होइन, अनि पानी हुन्छ त्यसले गर्दा चाहिँ सब भिज्ने हुन्छ कि, कपडाहरू सबै भिज्छ, अनि हेर्दाखेरि पनि कस्तो झ्याउ जस्तो हुन्छ, मलाई कस्तो झ्याउ लाग्छ कि, त्यही भएर जुत्ता लगाएको साथीहरू, त्यसपछि आज भोलि चाहिँ एकदमै जुका पनि लगाएको छ, किनभने पहिला बर्खायाममा चाहिँ त्यति जुका लाउँथेन, आजभोलि चाहिँ पानी लगभग पानी परेको परे गर्छ, त्यसपछि चाहिँ सानो सानो जुकाहरू चाहिँ कति कति निस्किन्छ कि साथीहरू, त्यही भएर धेरै जुका लाग्ने पनि हुन्छ, त्यही भएर मैले सेफ्टीको लागि जुत्ता लगाउँछु साथीहरू है, माइन्ड नगर्नु होला त्यस्तो कुनै उस चाहिँ होइन, यो चाहिँ मैले आफ्नै सेफ्टीको लागि चाहिँ लगाएको हो है साथीहरू। मलाई यति भए पुग्छ है, मैले सिस्नु चाहिँ टिपिन बङ्गुरको लागि किनभने मैले उतातिर राखेको छु,
त्यतिले पुग्छ होला जस्तो लाग्यो मलाई. अनि त्यही भएर अब चाहिँ यहाँ सिस्नु छ कति राम्रो भएर बसेको रहेछ साथीहरू. अनि यता पनि छ साथीहरू, हेर्नु त कस्तो राम्रो छ. यिनीहरू चाहिँ मैले खानाको लागि लानुपर्ने हुन्छ ल साथीहरू. म टिप्छु अब साथीहरू. मैले टिप्ने भनेको यस्तो साथीहरू है, यस्तै कति राम्रो छ साथीहरू. कस्तो मिल्दै मिल्दैन हो साथीहरू, यो क्यामेरा राख्नै मिल्दैन. मैले चाहिँ पहिला सिस्नु टिप्छु अनि हजुरसम्म आउँछु ल साथीहरू. एकैछिनपछि हेर्दै गर्नु होला है, म यहाँ सिस्नु टिपेर अनि फेरि भेट्छु. हेर्दै गर्नुहोला साथीहरू ल. साथीहरू मैले सिस्नु पनि टिपिसकेँ है, यति भए पुग्छ. हामीले मात्रै त खान्नौँ, हाम्रो वरिपरिको घर वरिपरिको पनि हामीले चाहिँ थोरै थोरै मिठो मसिनो पकाउँदाखेरि चाहिँ बाँडीचुँडी खाने चलन छ हाम्रो चाहिँ. त्यही भएर यो मेरो सिस्नु भयो, यो मेरो गाभा भयो होइन, यो मेरो हँसिया यहाँ हाल्छु. अत्ता ओ माई गॉड, ल साथीहरू अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन. मैले चाहिँ भारी पुर्याइसकेँ, भारी त भन्ने होला नि होइन. अनि अब चाहिँ घर जानुपर्छ ल साथीहरू सँगै. ल साथीहरू भारी बोकिसकेँ है मैले, अब जानुपर्ने हुन्छ घरमा. सँगै घरतिर जाम है त साथीहरू. मेरो भारी कस्तो कस्तो भइराखेको छ. मैले चाहिँ त्यो पुला नबाडिकन त्यतिकै यहाँ हालेँ, अनि त्यो नमिल्दाखेरि त बिचमा मैले सिस्नु राखिदिएको छु. अब बेला बेलामा पोलिरहेको छ साथीहरू, के गर्ने, गाह्रो छ. यो गाभा चाहिँ साथीहरू मिठो हुन्छ तरकारी पकाउँदाखेरि चाहिँ. हामीले अस्ति खाएको थियौँ, को कसलाई मनपर्छ कमेन्ट गर्नु है. गाभाको तरकारी यहाँ चाहिँ यस्तो भएर बसेको रहेछ साथीहरू. हाम्रो चाहिँ गाभा चाहिँ खासमा माथि रोपेको छ साथीहरू. अनि यो चाहिँ हाम्रो अदुवाको छेउछेउमा हामीले त्यो बङ्गुरलाई काट्न सजिलो हुन्छ, के अरे लिन आउन नजिक हुन्छ भनेर चाहिँ यहाँ छेउछेउमा रोपेको चाहिँ मैले आज लिन आएको. अरू चाहिँ पुरै त्यो बारीमा चाहिँ माथि बारीमा चाहिँ पुरै अदुवा नै के अरे सरी गाभा नै रोपेको छ. माथिजना झ्याउलाएर म चाहिँ यहाँ आएको साथीहरू, के गर्ने यस्तै छ. हेर्दै गर्नुलाई है साथीहरू, म अहिले घर पुगेपछि भेट्छु ल. हेर्दै गर्नु साथीहरू के पछिङ. आई थिङ्क अब पानी पर्छ होला साथीहरू, यस्तो भइरहेको छ हेर्नु त. भुस्सु त पुरै आयो त साथीहरू, घुवापै पुरिसक्यो पुरै गाउँलाई. कस्तो छ साथीहरू मेरो भारी, खतरा छ है खतरा. ल साथीहरू म चाहिँ घर आइपुगेँ, अब चाहिँ आरा बसाल्नुपर्ने हुन्छ होइन. यहाँ चाहिँ अलिकति हिजो काट्छ, त्यो चाहिँ मैले बङ्गुरलाई दिन जानुपर्ने हुन्छ. त्यसपछि यहाँ अघि ल्याएको थिएँ त्यो फेरि पकाउनु पर्ने हुन्छ. साथीहरू हेर्दै गर्नु होला है, दिन जानुपर्ने हुन्छ. त्यो एकछिनपछि म दिन जान्छु. अनि हाम्रो बङ्गुर कत्रो छ त म हजुरले देखाउँछु, त्यसको लागि पालेको भन्ने कुरा पनि म बताउँछु. अहिले चाहिँ यहाँ अघि ल्याएको हालेर पकाउनु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु है. मैले चाहिँ साथीहरू यो चाहिँ उस गर्दिनँ,
यतिकै काटेर हाल्दिनँ, यसलाई चाहिँ यतिकै हालिदिन्छु, त्यसपछि त्यो पाकेमा चाहिँ आफै युज हुन्छ, मिल्छ होइन, यसरी घुमाएर हालिदिन्छु। हेर्नु है त कसरी हालेको छु मैले साथीहरू, अनि यसरी हालिसकेपछि पकाउँदाखेरि आफै पछि पाक्दाखेरि आफै उस हुन्छ कि चुत्तिन्छ मिल्छ। यो चाहिँ हिजो मैले टिपेको सिस्नो होइन, अनि अब यहाँ चाहिँ भरिसक्यो, अनि यो भरिसकेपछि अब के गर्ने त भन्दाखेरि यो पकाउने पकाइसकेपछि अहिले घट्छ, अनि नुन हालेर पकाइसकेपछि घटिसकेपछि फेरि यो हाल्नुपर्ने हुन्छ, त्यही भएर अहिलेको लागि चाहिँ म यति नै छोड्छु यसलाई, अब चाहिँ यसले बसाल्नु पर्ने हुन्छ ल साथी। फाइनल्ली साथीहरू मैले चाहिँ आरा बर्सलिसकेँ, अब चाहिँ यो आरा लिएर चाहिँ म तल बङ्गुरलाई दिन जानुपर्ने हुन्छ, हेर्दै गर्नुलाई त हामी सँगै हाम्रो बङ्गुरलाई आरा दिन जानुपर्ने हुन्छ साथीहरू, कस्तो छ हाम्रो बङ्गुर पनि हेर्नु होला है त साथीहरू। हाम्रो खोर चाहिँ अलिकति टाढा छ, जान चाहिँ अलिकति झ्याउ हुन्छ कि, किनभने अब नजिक बनाउँदाखेरि चाहिँ खोर गनाउँछ पनि फोरो पनि हुन्छ होइन, फोरो पनि बनाउँछ, अनि टाढा बनाउँदाखेरि चाहिँ आरा दिन जानै ज्याउँ, के गर्ने साथीहरू गाह्रो छ। अब म हजुरलाई हाम्रो बङ्गुर देखाउँछु साथीहरू कस्तो छ त, अघि नै दिनुपर्ने आरा चाहिँ बिचरा भोकाएर त्यहाँ कराएर बसेछ, बिचरा कहिले आउँछ भन्दा हेरेर बसेको रहेछ त्यहाँ। हेलो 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 हेलो, यहाँ कति फोरो भइरहेछ साथीहरू चाहिँ, यसले चाहिँ सधैँ यस्तो हालेर राख्छ कि, मलाई खुब ज्याउ लाग्छ, भोकले मर्नै आएको छ साथीहरू यो त काली साप त, किनभने मैले अलिक बिहानै दिनुपर्ने तर अलिक ढिला गरेँ कि मैले, त्यही भएर बिचरा। कति मिठो गरेर खाएको हौ आमा। ओए हेलो, ओ सर, हेलो सर, सर ठिक छ, ल खाउ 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 ल साथीहरू, यसले खाएर बस्छ, अब म चाहिँ घरतिर जानुपर्ने हुन्छ, बाई बाई, हेलो बाई बाई सर, बस है, पुरै फोटो भएको छ साथीहरू, यहाँ उस हालिदिनु पर्ने भएको छ, स्याउला हालिदिनु पर्ने भएको छ, अहिले साँझ पख चाहिँ काटेर हाल्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ अघि ल्याएको बसालिसकेँ, अनि अब यति ठुलो बङ्गुर किन पालेको भन्ने लाग्छ होला हजुरहरूलाई होइन, मलाई पनि लाग्छ भन्न भएन, अब के अरे यो कुरा चाहिँ अब मम्मीसँग सोध्नुपर्ने हुन्छ, किनभने मम्मीलाई थाहा हुन्छ नि त मम्मीले अब के भन्नुहुन्छ, त्यही भएर एकछिन मम्मीसँग पनि कुरा गरौँ न त होइन, किनकि कति म मात्रै आउनु, सधैँ मम्मीले ल्याउने आज किन ल्याएन भन्ने लाग्छ हजुरहरूलाई सायद, मलाई त्यस्तै लाग्छ होइन, त्यस्तै लाग्छ होला हजुरहरूलाई, सो म एकछिनपछि मम्मीसँग भेटाउँछु ल साथीहरू, हेर्दै गर्नु होला। यो चाहिँ राम्रो भएर बसेर चाहिँ साथीहरू हाम्रो जादुल बनाउने क्या साथीहरू, यसको चाहिँ राम्रो हुन्छ, यसले चाहिँ खुब राम्रो बनाउ के अरे खुब राम्रो बजार्न मिल्छ कि, फुल जस्तै भएर बस्छ छप्पा। र साथीहरू मम्मीले चाहिँ खुर्सानी टिप्न सुरु गर्नुभयो रहेछ, अब मम्मीसँग कुरा गर्नुपर्ने हुन्छ, मम्मीलाई वेलकम गर्नुपर्ने हुन्छ लास्टमा भए पनि होइन, भिडियो चाहिँ इन गर्ने बेला भइसक्यो, त्यही भएर मम्मीलाई वेलकम गर्छ है त साथीहरू, हेर्दै गर्नु होला। हाम्रो चाहिँ यहाँ खुर्सानी चाहिँ एकदम फलेको थियो साथीहरू, अहिले सबै मम्मीले टिपेर के अरे सुकाउनु भएर रहेछ। हेलो वेलकम, हाई नमस्कार, नमस्कार सबैजनालाई, खुर्सानी टिप्दैछौ हजुर? यी साथीहरू खुर्सानी यस्तो छ है, यो त सानो खाले खुर्सानी हो, भित्र सुकाएको छ, टिपेको ठाउँहरू यस्तो छ, पुरुट्टै फलेथ्यो कि, कतै धेरै फलेथ्यो बाबा,
हाम्रो त्यति ठुलो बङ्गुर छ नि त मम्मी, के को लागि पालेको भन्नु त यसो। मैले त्यहाँ आरा दिन जाँदाखेरि साथीहरूलाई देखाएको थिएँ, अब के को लागि पालेको भन्ने क्वेसन आउँछ, त्यसको लागि चाहिँ एन्सर चाहियो, एन्सर उत्तर ल भन्नुहोस् त। बिहेको लागि। बिहेको लागि? कसको बिहे हो? आरोको बिहेको लागि पैँच दिन छ। हजुर। ओ माय गॉड, म त मेरै पो हो कि भने। तिम्रो त सोच नै छ, के गरौँ है, अब पालो आयो जस्ट अ पार्ट अफ जोक है साथीहरू यो चाहिँ। अनि त्यो बङ्गुर चाहिँ हामीले अब के हुन्छ होइन, पाल्दै गर्दाखेरि चाहिँ के को लागि हुन्छ त्यो चाहिँ अब थाहा हुन्छ, पछि नै थाहा हुन्छ। अब पाल्नु त पर्यो होइन, अब दसैँको लागि पनि पाल्नै पर्छ मम्मीले। अनि पाँचो पाँचो बिहे गर्दा यताउति त्यो पनि हुन्छ साथीहरू, त्यही भएर पाल्नै पर्यो। त्यही हो साथीहरू, मैले हजुरलाई मम्मीसँग पनि भेटाइसकेँ होइन, के को लागि पालेको बङ्गुर त्यो पनि थाहा भइसक्यो हजुरलाई होइन, त्यो चाहिँ पैँचोको लागि हो, पैँचो हुन्छ कि अब दसैँलाई हुन्छ के हुन्छ त्यो थाहा पछि नै थाहा हुन्छ। सो अहिलेको लागि यति नै साथीहरू, मैले भिडियो यहीँ इन गर्न चाहन्छु। बाई बाई टाटा साथीहरू। सिस्नु चाहिँ पकाइसक्नु छ मम्मीले, अब खानुपर्ने हुन्छ ल, सिस्नु खानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला। खत्र भएछ नि त सिस्नु त, ओके।